रेडियो कांतिपुर रेडियो राष्ट्र को। बेलायतबाट फर्किएका तीनजनामा आनुवंशिक गुण परिवर्तन गरेको नयाँ स्वरूपको कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमण फैलन नदिने विशेष सावधानी अपनाएको सरकारको दावी। सचेत रहन जनस्वास्थ्यविदको सुझाव। नेकपाको दाहाल नेपाल समूहद्वारा प्रधानमन्त्री ओलीलाई साधारण सदस्य समेत नरहने गरी कार्यवाही प्रक्रिया शुरू। साधारण सदस्य समेत नरहने गरी पार्टीबाट हटाउन नपर्नाको कारण तीन दिनभित्र पेश गर्न निर्देशन। पछिल्लो छ महिनामा मात्रै धितोपत्र बजारमा 9 लाख लगानीकर्ता थपिए। 25.5 लाख बढी डिमाट खाता भएको पुँजी बजारमा नियमन थप प्रभावकारी बनाउनु पर्ने आवश्यकता। 30 अर्ब वन घुस लिएको दोषी ठहर गर्दै दक्षिण कोरिया स्थित उच्च अदालतद्वारा सामसुङ कम्पनीका उपाध्यक्ष ईलाई 2.5 वर्षको जेल सजाय। स्थानीय व्यवसायद्वारा पुनरावलोकनका लागि निवेदन। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशको लगातार दोस्रो जित। गण्डकी प्रदेशसँग प्रदेश 1-2 विकेटले स्तब्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार अब विस्तारमा। बेलायतबाट फर्केका तीनजनामा आनुवंशिक गुण परिवर्तन गरेको नयाँ स्वरूपको कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत पुसमा बेलायतबाट फर्केका मध्ये कोरोना संक्रमण पुष्टि भएका 8 जनाको स्वाब संकलन गरी हङकङमा पुनः परीक्षण गर्दा 3 जनामा नयाँ स्वरूपको भाइरस पुष्टि भएको हो। हङकङको प्रयोगशालाबाट इमेल मार्फत आज सो जानकारी प्राप्त भएको मन्त्रालयले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। 28 वर्षीय महिला तथा 67 र 32 वर्षीय दुई पुरुषमा कोरोनाको नयाँ भाइरस संक्रमण पुष्टि भएको हो। 67 वर्षीय पुरुष उपचारकै क्रममा रहे पनि अन्य 2 जना भने संक्रमण मुक्त भइसकेका छन्। विश्वका करिब 3 दर्जन मुलुकमा नयाँ स्वरूपको कोरोना भाइरसको संक्रमण फैलिसकेको छ। यसैबीच भाइरस संक्रमण फैलिन नदिन विशेष सावधानी अपनाएको मन्त्रालयले जनाएको छ। विदेशबाट आएकालाई अनिवार्य क्वारेन्टिनमा बस्न तथा स्वास्थ्य सावधानी अपनाउन निर्देशन दिएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। हामीले डाक्टर अधिकारीलाई नयाँ स्वरूपको भाइरस संक्रमण नियन्त्रणका लागि ठोस रणनीति के छ भनेर सोधेका छौँ। जुनसुकै देशबाट आउने सबै व्यक्तिहरूलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्ने कुराको प्रबन्ध गरेको छ। क्वारेन्टाइनमा बस्ने भनेको आफूलाई संक्रमण छ कि भन्ने कुरो थाहा पाउन पनि सजिलो हुन्छ, अरू घर परिवारका र अरू आफन्तहरूलाई कसैलाई नसार्नका लागि पनि सहज हुने। त्यसभन्दा बाहेक हामीले संक्रमितहरूको चाँडो पहिचान गर्ने, त्यसहरू खोज्ने, खोज पडताल गर्ने कामहरू अलिक बढाउनु पर्ने छ। त्यसका लागि तयारीहरू हामीले गरेका छौँ। केही मुलुकहरूले लकडाउनलाई पूर्ण रूपमा कडा रूपमा पालना गराए, धेरै भन्दा धेरै परीक्षण गराए, कन्ट्याक्ट पनि सोही अनुसारमा धेरै गरेर अहिले संक्रमण फैलावटहरू चाहिँ शून्यमा झारेका छन्। नेपालमा चाहिँ ठ्याक्कै उल्टो छ। लकडाउन गरिन्छ तर परीक्षण गरिँदैन, कन्ट्याक्ट ट्रेसिङको लागि ध्यान दिँदैन। सरकारले यसतर्फ चाहिँ ध्यान अब कहिले दिन्छ त? सुरुमा क्वारेन्टाइनलाई बढी जोड दिने गरी काम गर्ने गरी गर्नुपर्ने हुन्छ। जुन पहिलेको संक्रमण पनि बढी सुरुमा क्वारेन्टाइन बढी फोकस थियो भने अहिले नयाँको सन्दर्भमा पनि नयाँ आउँछ कि के हुन्छ भन्ने सन्दर्भमा पनि हामीले क्वारेन्टाइन बढी जोड दिएका छौँ भने त्यसपछिको बाटोहरू भनेको मानिसहरूलाई सकेसम्म टाढो परीक्षण गरेर उहाँहरूको केसहरूको सम्पर्कमा आउने व्यक्तिहरू परीक्षण गर्ने, उहाँहरूलाई फलोअप गर्ने, ती कामहरू गर्ने, केसहरूको व्यवस्थापन गर्ने हुन्छ। त्यसपछि त्यो सँगसँगै गर्नुपर्ने जनस्वास्थ्यका मापदण्डहरूका सन्दर्भमा गर्नुपर्ने हुन्छ। यी कामहरूमा सरकारले सबै तिनै तहका सरकारहरूले र अन्य सरकारवालाहरूसँग मिलेर यी कामहरू गरिराखिएको अवस्था छ। यद्यपि सुधार गर्नुपर्ने, अझ त्यसमा गर्न सक्ने, राम्रो गर्न सक्ने ठाउँहरू छ, अहिले पनि छ, हिजो पनि त्यो ती ठाउँहरू जहिले पनि रहन सक्छन्। सकेसम्म कम ठाउँ राख्ने गरी कामहरू प्रयासहरू सबै तहबाट सबै तबकाबाट सबैबाट भइरहेको अवस्था छ। यसैबीच नयाँ स्वरूपको कोरोना भाइरस नेपालमा पनि पुष्टि भएपछि संक्रमण विरुद्धको स्वास्थ्य सावधानी अपनाउन चिकित्सकले सुझाव दिएका छन्। यसअघिको संक्रमणको तुलनामा सर्ने सम्भावना 70% बढिरहेको सो भाइरस संक्रमणबाट बच्न मास्क तथा भौतिक दूरीका साथै साबुन पानी वा सेनिटाइजरको बेला बेलामा प्रयोग गर्न सर्वारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले सुझाव दिनुभयो। यसअघिको संक्रमणका कारण मृत्यु हुनेको दर 4% रहेको छ। हालको नयाँ स्वरूपको भाइरस संक्रमणको मृत्यु दर पनि सोही अनुपातमा रहन सक्ने डाक्टर पुनको भनाइ छ।
नेपालमा कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 6 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मुलुकमा हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 1965 पुगेको छ। पछिल्लो समय पीसीआर परीक्षणको दायरा घटीसँगै संक्रमितको संख्यामा पनि कमी आएको हो। नेपालमा पछिल्लो 24 घण्टामा 4306 नमुनाको पीसीआर परीक्षण गर्दा थप 322 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म मुलुकमा संक्रमितको संख्या 267,644 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 374 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै हालसम्म संक्रमण मुक्त हुनेको संख्या 261,818 पुगेको छ। मुलुकमा कोरोनाका सक्रिय संक्रमितको संख्या भने 3,861 झरेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हालसम्म पीसीआर विधिबाट 2,16,758 परीक्षणहरू गरिएका छन्। नेकपाको दाहाल नेपाल समूहले केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्न प्रक्रिया अघि बढाएको छ। गत शुक्रबारको स्थायी कमिटी बैठकको निर्णय अनुसार सो समूहले ओलीलाई साधारण सदस्यबाट पनि हटाउने उद्देश्यसहित आज स्पष्टीकरण सोधेको हो। शुक्रबार बसेको सो समूहको स्थायी कमिटी बैठकले प्रधानमन्त्री समेत रहेका ओलीलाई पार्टी सदस्यबाट किन नहटाउने भनेर स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार स्पष्टीकरण सोधिएको पत्र बुझाउन स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे, मुकुन्द नेउपाने र कार्यालय सचिव सिद्धराम ढकाल काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवास पुगेका थिए। स्पष्टीकरण पत्र ओलीको सचिवालयमा दर्ता भएको दाहाल नेपाल समूहका स्थायी कमिटी सदस्य पाण्डेले जानकारी दिनुभयो। स्पष्टीकरण पत्र प्राप्त भएको वा निवासमा टाँस गरिएको 3 दिनभित्र चित्तबुझ्दो जवाब दिन भनिएको छ। पार्टीको अन्तरिम विधान अनुसार अनुशासन उल्लङ्घन गरेको भन्दै पुस 7 गते बसेको केन्द्रीय कमिटी बैठकले ओलीलाई पार्टी अध्यक्षबाट हटाउने निर्णय गरेको थियो। पार्टी अध्यक्षबाट हटाएपछि पनि आफूलाई पार्टीकै अध्यक्षकै रूपमा सार्वजनिक कार्यक्रममा प्रस्तुत गरेकाले स्थायी कमिटी बैठकबाट साधारण सदस्य समेत नरहने गरी कारवाही गर्ने सो समूहले तयारी गरेको हो। नेकपाको दाहाल नेपाल समूहका 3 सांसदले अविश्वासको प्रस्तावमा गरेको हस्ताक्षर फिर्ताली प्रदेशका मुख्यमन्त्री शेरधन राईलाई समर्थन गरेका छन्। प्रदेशसभा सदस्य जसमाया गजिमेर, गोपाल चन्द्र बुढाथोकी र श्रीप्रसाद मैनालीले हस्ताक्षर फिर्ता लिँदै दाहाल नेपाल समूह छाडेका हुन्। प्रदेशसभा सचिवालयका सचिव गोपाल प्रसाद पराजुलीले तीनैजनाले इमेल मार्फत मुख्यमन्त्री राई विरुद्धको अविश्वास प्रस्तावमा गरेको हस्ताक्षर फिर्ता लिएको बताउनु भएको छ। पत्रमा नेकपाका सांसद भएर नेकपाकै सरकार विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्न उपयुक्त नठानेर हस्ताक्षर फिर्ता लिएको उल्लेख छ। यसअघि प्रदेशसभा सदस्य कलाघले र बसन्ती देवी यादवले मुख्यमन्त्री राई विरुद्धको हस्ताक्षर फिर्ता लिएको घोषणा गरिसकेका छन्। यद्यपि उनीहरूले औपचारिक रूपमा प्रदेशसभा सचिवालयमा पत्र दर्ता गराएका छैनन्। दाहाल नेपाल समूहले मुख्यमन्त्री राई विरुद्ध गत पुस 12 गते प्रदेशसभा सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गराएको थियो। प्रदेश एकको प्रदेशसभाको हिउँदे अधिवेशन पर्सि बुधबार सुरु हुँदैछ। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथिको सुनवाईमा कानून व्यवसायीले अत्यधिक समय लिएपछि छोटो बहस गर्न इजलासले आग्रह गरेको छ। आज दोस्रो दिनको सुनवाईमा कानून व्यवसायी दिनमणि पोखरेलले झण्डै 4 घण्टा बहस गरेपछि समय छुट्याउन इजलासले भनेको हो। हिजो पहिलो दिन 4 जनाले बहस गरे पनि आज पोखरेल र सरोज कृष्ण घिमिरेले मात्र बहस गरेका हुन्। संवैधानिक इजलासका न्यायाधीश अनिल कुमार सिन्हाले 364 जना कानून व्यवसायी रहेकाले छोटो बहस गर्नुपर्ने सुझाव दिनुभएको थियो। कानून व्यवसायीहरूले लामो समय लिँदा मुद्दामा बहस लम्बिने भएको छ। इजलासले कुन कानून व्यवसायलाई कति समय दिने भन्ने निर्धारण गरेको छैन भने कानून व्यवसायीले पनि बढीभन्दा बढी समय लिइरहेका छन्। आज दोस्रो दिनको सुनवाईमा पनि रिट निवेदकका कानून व्यवसायीले बहुमत प्राप्त प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न नमिल्ने भन्दै प्रश्न उठाएका छन्। यस्तै उनीहरूले बहुमतको प्रधानमन्त्रीले नै प्रतिनिधि सभा विघटन गरेर निर्वाचनमा जाने हो भने भविष्यका लागि कस्तो नजिर स्थापना होला भन्ने प्रश्न उठाएका छन्। प्रतिनिधि सभा विघटन गर्नु पछाडिको कारण पार्टीभित्रको विवाद रहेको र राजनैतिक निर्णय लिएको भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको लिखित जवाब तथा सार्वजनिक अभिव्यक्तिमाथि पनि प्रश्न उठाइएको छ। प्रतिनिधि सभा विघटनको 1 महिनापछि सर्वोच्चमा हिजोबाट विषय केन्द्रित सुनवाई सुरु भएको हो। नेकपाभित्रको आन्तरिक विवादका कारण सरकारले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि असंवैधानिक भन्दै सर्वोच्चमा दर्जन बढी रिट परेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
प्राथमिक बजारमा सर्वसाधारणको आकर्षण बढ्दै जाँदा डिमेट खाता खोल्नेको संख्या उल्लेख्य बढेको छ। हालसम्म 25,53,896 डिमेट खाता रहेको सीडीएस एण्ड क्लियरिङले उल्लेख गरेको छ। पछिल्लो छ महिनामा मात्रै करिब 9,00,000 लगानीकर्ता थपिएका छन्। नयाँ कम्पनीहरूको आइपीओ खुलेसँगै लगानीकर्ता थप आकर्षित देखिन्छन्। धितपत्र बोर्डले नै एक नेपाली एक डिमेट खाता खोल्न प्रोत्साहित गरेको छ, तर योसँगै दुरुपयोग बढेको समेत कतिपयको गुनासो छ। धितपत्र तथा वस्तु विनिमय बजारको आकार बढ्दै जानु र ठूलो संख्यामा लगानीकर्ताहरू समेत यसतर्फ आकर्षित भएसँगै मुलुकको अर्थतन्त्रको ऐना मानिने पुँजी बजारमा नियमन थप प्रभावकारी बनाउनु पर्ने देखिएको छ। बजारप्रति लगानीकर्ताको विश्वास बढ्न थालेसँगै धितपत्र बजार पछिल्लो समय सकारात्मक बन्दै गएको छ। विभिन्न आकर्षक कम्पनीहरूले प्राथमिक सेयर जारी गर्न थालेसँगै पुँजी बजारमा नयाँ लगानीकर्ता भित्रने क्रम पनि बढ्दैछ। कोरोना कहर, यसले अर्थतन्त्रमा पारेको नकारात्मक असर, अर्थतन्त्र उकासिने आशा गर्दा गर्दै राष्ट्रिय राजनीतिमा देखिएको उतार चढावका बीच धितपत्र बजारलाई अहिले लगानीकर्ताले उत्तम विकल्पका रूपमा लिन थालेका छन्। यसको फलस्वरूप चालु आर्थिक वर्षको 6 महिनामा मात्रै 9,00,000 हाराहारीमा डिमाट खाता थपिएका छन्। सिरियस एन्ड क्लियरिङका प्रवक्ता सुरेश नेउपाने, पछिल्लो 4-6 महिनामा नै हामीसँग लगभग यहाँको 8,34,671 खाता खोलेको अवस्था हो। नयाँ नयाँ कम्पनीहरूको आइपिओ जारी हुने क्रम जारी छ। यसैलाई राखेर चाहिँ नयाँ लगानीकर्ताहरू चाहिँ बजारमा छिरिरहेको अवस्था हो। पछिल्लो 6 महिना भनेको यो कोभिडको धेरै इफेक्ट गरेको टाइम हो। यही टाइममा नै सबैभन्दा बढेको जस्तो देखिन्छ। यसमा अब अलिकति प्रविधिको पहुँच पनि पुगेको छ सबैलाई, त्यसबाट चाहिँ लगानीकर्ताले अब इजिली खाता खोल्न सकेको। मुलुकमा सबैजसो स्थानीय तहमा ब्याङ्कहरूको शाखा खोलेकाले पुँजी बजार प्रवेशका लागि सर्वसाधारणलाई निकै सहज भएको छ। 1993 सुरु भएको नेप्सेमा हाल दैनिक 6 अर्ब हाराहारीमा कारोबार हुन थालेको छ। गत मङ्सिर मसान्तसम्म धितपत्र बजार पुँजीकरण 27,63,66,00,000 पुगेको छ। मङ्सिरसम्म 212 कम्पनीहरू नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भइसकेका छन्। यद्यपि झण्डै 3 दशकको इतिहासमा नेप्सेले अन्तर्राष्ट्रिय बजारको तुलनामा उचाइ लिन नसकेको लगानीकर्ता ज्ञानेन्द्र लाल प्रधान बताउँछन्। थप लगानीकर्तालाई यसतर्फ आकर्षित गर्नुपर्ने उनको भनाइ छ। अहिले के छ तपाईँको भने रेमिटेन्सले गर्दाखेरि 1,00,000 हुने मान्छेहरू थुप्रो छन्, उनीहरूलाई चाहिँ एउटा सेयर बजारमा मौका दिएर अब अलिकता इन्ट्रेस्ट भन्दा बढी चाहिँ इन्कम हुने देखाइदियो भने, गभर्मेन्टले एस्योरेन्स दियो भने, एउटा यो ठुलो मास लाखौँ लाखौँ मान्छे चाहिँ एउटा कमसेकम यो बिजनेस मोटिभ चाहिँ हुँदैन छ। त्यो चाहिँ सेयर बजारले नै गर्न सक्छ, अझै गर्न सक्दैन। नेपालमा पनि अब झन्डै अब करिब करिब आइपिओ भन्ने 14,00,000 भनौँ न सहिलोको लागि, अहिले 14,00,000 पुग्ला। 14,00,000 मान्छे कमसेकम अन्टरप्रेनर बन्नु भनेको त एउटा ठुलो मुभमेन्ट हो नि। यो त नेपाल सरकारले कहिले पनि गर्न सकेको छैन। यो त स्वतन्त्र रूपमा अगाडि बढेको हुनाले यसलाई पोजिटिभ वेमा लिनुपर्छ। ब्याङ्कहरूमा तरलता बढ्दै गएको र ब्याज दर घटेकाले पनि लगानीकर्ताहरू ऋण लिएर बजारमा ढुक्क भएर प्रवेश गरिरहेका छन्। तर नाफा मात्र कमाउने भ्रम तथा बजारबारे पर्याप्त ज्ञान नभएका लगानीकर्ता को संख्या बढी भएकाले जोखिम पनि बजार सँगसँगै बढ्दो छ। सीमित व्यक्तिले चलखेल गर्ने आशंका समेत उत्तिकै रहेकाले पर्याप्त नियमन भने हुनुपर्ने प्रधान बताउँछन्। नियमन भएन भने त सर्भिस दिन्छ है। कुनै पनि सेक्टरमा एउटा कन्ट्रोलिङ मेकानिजम चाहिन्छ। कन्ट्रोल भनेको मतलब काम नगर भन्ने होइन, काम प्रशस्त गर्न दिने तर गलत काम गर्ने मान्छेलाई च्याप्पोसम्म त जेल हाल्ने, त्यस्तो गर्न सक्यो भने मलाई के लाग्छ भने विगतमा जुन ज्योति स्पिनिङको सेयरमा सबैजना डुबे, त्यस्तै अरुण वनस्पतिको सेयरमा धेरै मान्छे डुबे होइन, थुप्रोमा डुबे नि, भुलबुटी कागजमा डुबे, त्यस्तै हरिसिद्धि हितकालमा डुबे, त्यो अवस्था चाहिँ आउँदैन। मुलुकको आर्थिक विकासका लागि पुँजी निर्माण पहिलो आवश्यकता हो। पुँजी निर्माण र पुँजी परिचालनमा पुँजी बजारको ठूलो भूमिका हुन्छ। पुँजी बजारले सर्वसाधारणसँग रहेको ससानो बचत परिचालन त गरेको छ नै संगठित संस्थालाई पनि छोटो समयमै न्यून लागत पुँजी संकलन गर्न सक्ने अवस्थाको निर्माण गरेको छ। यसलाई नियमन गर्दै थप प्रवर्धन गर्न प्रतिबद्ध रहेको नेपाल धितपत्र बोर्डका कार्यकारी निर्देशक एवं प्रवक्ता नीरज गिरी बताउँछन्। रिक्रुट गर्ने चरणमा पुगेका छौँ भनेपछि हामीले हाम्रो आफ्नो संस्थागत क्षमता पनि अभिवृद्धि गर्दैछौँ र पहिला चाहिँ भनौँ सबै म्यानुअल हुन्थ्यो, म्यानुअल इन्टरभेन्सन हुँदाखेरि गाह्रो पनि हुन्थ्यो भने अहिले प्रविधिले त्यसलाई सहज बनाइदिएको छ होइन, र त्यो हिसाबले चाहिँ हामीले हाम्रो नियमन दायराहरू बढाउँदै लगेको छौँ र अर्को कुरो हाम्रो कानुनी सुधारहरू पनि गर्दै लगेको छौँ। यी सबै कन्टेक्स्टबाट चाहिँ हामीले हाम्रो नियमनको दायरा बढाएको छौँ। पछिल्लो समय पुँजी बजारको दायरा पुँजी परिचालन मात्र सीमित नभई समाज र सुशासनको प्रवर्धनसम्म बढेको पाइएको छ। यो अवस्थामा बजारको विकाससँगै अन्तर्राष्ट्रिय मापदण्डमा समेत टेकेर बजार नियमन तथा सुपरिवेक्षण प्रणालीको स्तरोन्नति गर्न आवश्यक छ। साथै ऋणपत्र बजार, ओभर दि काउन्टर ओटीसी बजार लगायतलाई थप प्रभावकारी बनाउनुका साथै वित्तीय क्षेत्रका नियामक निकायबीच हुने आपसी समन्वय तथा सहकार्य पनि जरुरी छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल।
सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत हाउस अफिसर र जुनियर रेसिडेन्सियल चिकित्सकहरू एकसाथ आन्दोलित भएपछि उपचार सेवा प्रभावित भएको छ। प्रतिष्ठानमा इमर्जेन्सी विभागमा 16 जनासहित 38 जना हाउस अफिसरहरू कार्यरत छन् भने जुनियर रेसिडेन्सियल चिकित्सक 300 जना छन्। 8 तहको मापदण्ड अनुसार तलब भत्ता, सेवा सुविधा पाउनुपर्ने, जोखिम भत्ता उपलब्ध गराउनुपर्ने लगायत माग उनीहरूको छ। जुनियर रेसिडेन्सियल चिकित्सक भने अहिलेसम्म जोखिम भत्ता नपाएको भन्दै आन्दोलनमा उत्रिएका हुन्। सरकारी नियम अनुसार 8 तहका मेडिकल अफिसरको 55,000-60,000 रुपियाँ तलब स्केल पाइराखेका छन्। मापदण्ड अनुसार नै तलब भत्ता सुविधा हुनुपर्ने माग गर्दै उनीहरू ड्युटी छाडेर आन्दोलित भएका हुन्। प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर ज्ञानेन्द्र गिरी काठमाडौँबाट धरान फर्किएपछि वार्ता हुने प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चुडामणि पोखरेलले बताउनुभयो। कोरोना भाइरसको संक्रमण नियन्त्रण तथा रोकथामका लागि सरकारले गत चैतमा लकडाउन घोषणा गरेपछि बन्द भएका शिक्षण संस्थाहरू विस्तारै सञ्चालनमा आउन थालेका छन्। विभिन्न जिल्लामा स्वास्थ्य सावधानी अपनाएर विद्यालयमा पठन पाठन सुरु भइसकेको छ। कोरोनाको जोखिम कायमै रहे पनि सामान्य अवस्थाका धेरै बालबालिका भने वैकल्पिक शिक्षामा जोडिएका छन्। तर सुस्त मनस्थिति भएका बालबालिकाका विद्यालय भने अझै खुलेका छैनन्, जसका कारण अपाङ्गता भएका बालबालिकाको सिकाइ उपलब्धि गुमेको त छ नै उनीहरूमा शारीरिकसँगै मानसिक समस्या समेत देखिन थाले। बुटवलबाट सहकर्मी अमृता अनमलको रिपोर्ट। रिजन खरेल बुटवलको सुस्थ मनस्थिति बाल विद्या मन्दिरका विद्यार्थी हुन्। चैत अघिसम्म उनी दिनहुँ विद्यालय जान्थे। विद्यालयमा आनी बानीदेखि जीवनयापनका विभिन्न कला सिक्थे, साथीसँग रम्थे र रमाउँथे। कोरोना संक्रमण सँगै बन्द भएको उनको विद्यालय अझै खुलेको छैन, जसले गर्दा उनले सिकेका उपलब्धि पनि गुम्दै गएका छन्। रिजनलाई दिन कटाउन समस्या छ भने अभिभावकलाई सम्हाल्ने गाह्रो भएको छ। रिजनकी आमा पुष्पा खरेल, मेरो बच्चा डाउन सिन्ड्रोम हो, कोरोनाले गर्दाखेरि विद्यालय बन्द भएर घर बस्नु परेको छ। यिनी बच्चाहरू चाहिँ म्युजिक लभर हुन्, यसको लागि उसलाई टाइम पास गर्न ल्यापटप टेलिभिजन एकदम आवश्यक छ। त्यसमा चाहिँ एकजना घरमा अभिभावक पनि हुन जरुरी हुन्छ। स्कुल बन्द भएकोले गर्दाखेरि समस्या नै छ। बुटवलको सुस्थ मनस्थिति बाल विद्या मन्दिरमा विभिन्न 150 बाल बालिकाहरूले पढ्ने, सिक्ने र जीवन सहज बनाउने अभ्यास गर्थे। भौतिक दूरी कायम गर्न नसकिने र अन्य विकल्पबाट शिक्षा दिन नसक्ने भन्दै चैतदेखि बन्द भएको यो विद्यालय अझै खुलेको छैन। विद्यालय बन्द हुँदा बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूले पढ्ने, सिक्ने र जीवन कलाको अभ्यास गर्ने अवसर खोसिएको छ। सुस्थ मनस्थिति विद्या मन्दिर बुटवलका अध्यक्ष लोकनाथ भुषाल, स्कुलमा लगेर मात्रै पनि सम्भव छैन, त्यहाँ टिचर आउनु पर्यो, बच्चाहरूले स्कुलमा पनि दिशा पिसाब गर्छन्, दिशा क्लासमै दिशा गरिदिन्छन्, त्यसलाई सफा गर्नु पर्यो, यी सब कुरालाई सबैले अब टिचरहरू पनि को पनि डराउँछन्, त्यसले गर्दाखेरि स्कुल पनि मैले तत्काल सम्भव देख्दिनँ। राज्यले कोरोना संक्रमणका बेला बाल बालिकाहरूलाई वैकल्पिक शिक्षाको माध्यमबाट जोड्ने विभिन्न उपाय अवलम्बन गरेको छ। तर बौद्धिक अपाङ्गता भएका बाल बालिका जस्तै अन्य शारीरिक अपाङ्गता भएका बाल बालिका समेत वैकल्पिक शिक्षामा जोडिन सकेका छैनन्। लामो समयदेखि विद्यालय र शिक्षाबाट टाढा हुँदा एकातर्फ उनीहरूको शैक्षिक उपलब्धि गुम्दै गएको छ भने अर्कोतर्फ अपाङ्गता भएका बाल बालिकाहरूमा मानसिक समस्या समेत देखिन थालेको छ। अपाङ्गता महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष सावित्रा घिमिरे, परिवारसँग झगडा गर्ने, उनीहरूले परिवारसँग हामीलाई बाहिर निस्कन नदिनुको कारण के हो भनेर सोध्ने, त्यो कुराहरू बुझ्न सक्ने क्षमता उनीहरूसँग नभएको हुनाले परिवारहरू पनि विक्षिप्त भएर उहाँहरू पनि मानसिक अपाङ्गताको शिकार उहाँहरू काउन्सिलिङ गर्नुपर्ने अवस्था र कति ठाउँमा त हामी आफै पनि गएर उहाँहरूलाई काउन्सिलिङ गरेको अवस्था रहेको छ। राज्यले सबैको पहुँचमा शिक्षा पुर्याउन विशेष र समावेशी शिक्षा प्रणाली अवलम्बन गरेको छ। कोरोना संक्रमणका बेला पनि यस्तै प्रणाली अप्नाएर शारीरिक र बौद्धिक अपाङ्गता भएका बाल बालिकाको पहुँचमा शिक्षा पुर्याउन आवश्यक छ। रेडियो कान्तिपुरका लागि अमृता अनमोल, बुटवल, रूपन्देही। प्रदेश दुईका मुख्यमन्त्री लालबाबु राउतले मधेसी सहित प्रतिष्ठान बनाउने घोषणा गर्नुभएको छ। प्रदेश सरकारले बलिदानी दिवसका अवसरमा आयोजना गरेको कार्यक्रममा मधेस आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूका आश्रित परिवारको भरण पोषण, शिक्षा, दीक्षा, सम्मान आदिको व्यवस्थापन गर्न प्रतिष्ठान बनाउने घोषणा गर्नुभएको हो। 2064 साल माघ 5 गते लहानमा ज्यान गुमाएका रमेश महतोको स्मरणमा प्रदेश दुई सरकार प्रत्येक वर्ष माघ 5 गते बलिदानी दिवस मनाउँदै आएको छ। सो अवसरमा मधेस आन्दोलनमा ज्यान गुमाउने 60 सहित परिवारलाई जनै 25,000 नगद, दोसल्ला तथा फूलमाला लगाई सम्मान गरिएको थियो।
अब केही समाचार संक्षेपमा। काठमाडौँको रवि भवन स्थित सोल्टी सिटी अपार्टमेन्टमा आग लागि भएको छ। तीनजना सामान्य घाइते भएका छन्। प्रारम्भिक अनुसन्धानमा अपार्टमेन्टको भुइँतलामा विद्युत सर्ट भई आग लागि भएको पाइएको प्रहरीको भनाइ छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाको पत्थर डाँडा तिनाउ सड़क खण्ड विस्तारको काम शुरू भएको छ। 34 करोड़ रुपियाँको लागतमा 52 फिट चौडाइ र 6.8 किलोमिटर लम्बाईको सड़क निर्माण शुरू भएको हो। झापाको दमक नगरपालिका 4 ताराबारी स्थित पूर्व पश्चिम राजमार्गमा एम्बुलेन्सले ठक्कर दिँदा अटो रिक्सा चालक मोरङ उर्लाबारी नगरपालिकाका वीरेन्द्र बुडार थुकी र यात्रु सन्तोष श्रेष्ठको मृत्यु भएको छ। सोलुखुम्बुको महादेव भीरबाट 2479-80 नम्बरको टिपर खोज्दा चालक धादिङका कमल मगर, एटौडाका रामकुमार मगर र सप्तरीका कृष्ण चौधरीको मृत्यु भएको छ। 20,000 अमेरिकी डलर पुरस्कार राशिको युनेस्को किङ सेजोङ साक्षरता पुरस्कार प्राप्त गरेको छ। कोरोना महामारीले बन्द भएका हुम्लाको सिमीकोट गाउँपालिकाका विद्यालय माघ 15 गतेबाट सञ्चालनमा आउने भएका छन्। आज बसेको सिमीकोट गाउँ कार्यपालिका शिक्षा समितिको बैठकले विद्यालय सञ्चालन गर्ने निर्णय गरेको हो। कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो। पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। पाल्पाको निस्ती गाउँपालिका झिरुबासमा काउली डाँडा स्मार्ट कृषि गाउँ अन्तर्गत व्यावसायिक बाख्रा पालन शुरू भएको छ। लुम्बिनी प्रदेश सरकारको एक पालिका एक स्मार्ट कार्यक्रम अनुसार झिरुबासका 60 घरमा सञ्चालन भएको कार्यक्रमको लुम्बिनी प्रदेश सभा सदस्य युवराज खनालले शुभारम्भ गर्नुभयो। निस्ती गाउँपालिकाका अध्यक्ष मुक्त बहादुर सारूले स्मार्ट कृषि गाउँ कार्यक्रम सफल पार्न पालिकाको सधैँ साथ र सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा पशु चिकित्सक डाक्टर नवीन बस्यालले स्मार्ट कृषि गाउँ कार्यक्रमको सार्वजनिकरण गर्दै चालू आर्थिक वर्षको लागि लुम्बिनी प्रदेश सरकारको 50 लाख र निस्ती गाउँपालिकाको 10 लाख गरी कुल 60 लाखको कार्यक्रम सञ्चालन हुने बताउनुभयो। पाल्पाको रैनादेवी छहरा मुजुङमा निर्माण शुरू भएको 6 वर्ष बित्दा समेत स्वास्थ्य चौकी भवन नबनेपछि जीर्ण भवनबाट सेवाग्राहीले सेवा लिन बाध्य छन्। तत्कालीन अवस्थामा शान्ति तथा पुननिर्माण मन्त्रालयको सहयोगमा जिल्ला प्राविधिक कार्यालयले भवन निर्माण शुरू गरेको हो। उचित भवन नभएकै कारण सुत्केरी व्यथा लाग्दा समेत अन्यत्र जान बाध्य भएको स्थानीयको गुनासो छ। 2072 सालमा शान्ति तथा पुननिर्माण मन्त्रालयबाट 56 लाख बजेटबाट भवन निर्माण शुरू भएको र बजेट अभावले गर्दा काम सम्पन्न हुन नसकेको वडाध्यक्ष हुमान सिंह कार्कीले बताउनुभयो। पूर्वखोला गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा तीव्र गतिमा काम गरेको छ। कोरोना महामारी र त्यस अघि स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिँदै आएको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख मोहन ढकालले बताउनुभयो। गाउँपालिकाका जनताको स्वास्थ्य अवस्था सुधार, महामारी समुदायसम्म जान नदिनको लागि सबै क्षेत्र परिचालनबाट महामारीलाई नियन्त्रण गरी व्यक्ति र समुदाय बचाउनमा ध्यान दिएको गाउँपालिकाका अध्यक्ष नुनबहादुर थापाले बताउनुभयो। सामुदायिक वन उपभोक्ता महासंघ नेपालले रामपुर नगरपालिकामा वन ऐन सम्बन्धी छलफल गरेको छ। वन व्यवस्थापन, वातावरण क्षेत्रमा समुदायको भूमिका एवं चुनौती विषयक कार्यक्रममा सामुदायिक वनका पदाधिकारीहरूलाई वन व्यवस्थापन, ऐनले गरेको व्यवस्था र समुदायको सहभागिता अभिवृद्धि कसरी गर्न सकिन्छ भन्ने बारेमा छलफल भएको महासंघका केन्द्रीय सदस्य कृष्ण प्रसाद श्रेष्ठले बताउनुभयो। पाल्पा डायरी आजलाई यति नै। माधव बर्याल बिदा माग्छु। नमस्कार। जिल्ला डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कारोबारको दोस्रो दिन आज धितोपत्र बजार दोहोरो अङ्कले उकालो लागेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 17.31 अङ्कले उकालो लागेर 2332.31 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागे पनि कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा केही गिरावट आएको छ। हिजो 28.46 अङ्कले उकालो लागेको नेप्सेमा 6,37,42,00,000 रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबार भएका जल विद्युत बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा धेरै व्यापार समूहको 6.58% र होटल समूहको 5.82% बढेको छ। नेप्सेमा आज कुल 207 कम्पनीका 51,814 कारोबारबाट 1,54,96,714 किता सेयर किनबेच भए, जस अन्तर्गत 6,31,46,00,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सामसुङका मुख्य लगानीकर्ता तथा उपाध्यक्ष यी छोङ उयोङलाई 2.5 वर्षको जेल सजाय भएको छ। दक्षिण कोरिया स्थित उच्च अदालतले आफ्नो कम्पनीलाई फाइदा पुर्याउन घुस दिएकोमा दोषी ठहर गर्दै आज उनलाई जेल सजाय सुनाएको हो। सन् 2014 बुबा सामसङ कम्पनीका अध्यक्ष यी कोन हुई बिरामी भएपछि नै युङले कम्पनीको नेतृत्व गर्दै आएका थिए। गत वर्ष अक्टोबरमा हुईको निधन भएको थियो। उनलाई सन् 2017 फेब्रुअरीमा पार्क ग्युनहे राष्ट्रपति हुँदा सामसङलाई फाइदा पुर्याउन 30 अर्ब वन भन्दा बढी घुस दिएको आरोपमा पक्राउ गरिएको थियो। उनलाई जिल्ला अदालतले 5 वर्ष जेल सजाय सुनाएको भए पनि सन्
2018 उच्च अदालतले सजाय कम गर्दै जेलमुक्त गरेको थियो। सामसुङ कम्पनीमा कोरियाभरि मात्रै 3,00,000 भन्दा बढी मानिसहरू प्रत्यक्ष रूपमा काम गर्छन्। कम्पनीले कोरियाली अर्थतन्त्रको 20% कर्पोरेट कर तिर्ने स्थानीय अङ्ग्रेजी दैनिक कोरिया हेराल्डले लेखेको छ। कोरियामा रहेका व्यापारिक संघ संस्थाले कोरियाको अर्थतन्त्रमा असर गर्ने भन्दै उच्च अदालतको फैसलाप्रति असन्तुष्टि जनाएका छन्। उनीहरूले आजै उच्च अदालतमा यी कोरियाको माग गर्दै निवेदन दर्ता गरेका हुन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनका कट्टर आलोचक एलेक्सी नाभाल्नीलाई तत्काल रिहा गर्न अमेरिका र युले आग्रह गरेका छन्। जर्मनीबाट 5 महिनापछि मस्को फर्किएको केही समयमै नाभाल्नीलाई हिरासतमा लिएको भन्दै अमेरिका र यु सम्बद्ध मुलुकले भर्सना गरेका हुन्। अमेरिकाका विदेश मन्त्री माइक पोम्पियोले रुसी अधिकारीले आफ्ना आलोचकलाई चुप लगाउने कोसिस स्वरूप हिरासतमा लिएको आरोप लगाउनु भएको छ। नाभाल्नीको तत्काल र बिना शर्त रिहा गर्न उहाँले माग गर्नु भएको छ। यस्तै युरोपेली आयोगका अध्यक्ष उर्सुला भाग डेर लेयनले नाभाल्नीको रिहाईको माग गर्नु भएको छ। जर्मनी विदेश मन्त्री हेको मासले सो गिरफ्तारीलाई पूर्ण रूपमा बुझ्न नसकिने भनेर वर्णन गर्नुभएको छ। अब खेल प्रसङ्ग। बागमती प्रदेशले प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित दर्ता गरेको दिन गण्डकी प्रदेशले पहिलो जित हात पारेको छ। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा बागमतीले सुदूरपश्चिम प्रदेशलाई 180 रनको फराकिलो अन्तरमा पराजित गर्यो। मूलपानी क्रिकेट मैदानमा गण्डकीले प्रदेश एकलाई 2 विकेटले पराजित गर्यो। प्रदेश एकको यो लगातार दोस्रो हार हो। बागमतीले दिएको 300 रनको उच्च लक्ष्य पछ्याएको सुदूरपश्चिम 21 ओभरमा 119 रनमा अल आउट भयो। नारायण जोशीले 29 बलमा नट आउट 44 रन बनाए पनि अन्य ब्याट्सम्यान चल्न नसक्दा सुदूरपश्चिम पहिलो खेलमा नै फराकिलो हार भोग्न बाध्य भयो। 4 रन जोड्दा 5 विकेट गुमाएको सुदूरपश्चिमका 6 जना ब्याट्सम्यान डकआउट भएका थिए। उसलाई सस्तैमा समेट्न राम नरेश गिरीले 4 र नन्दन यादवले 2 विकेटले पहिला ब्याटिङ गरेको बागमतीले भने निर्धारित ओभरमा 9 विकेट गुमाएर 279 रनको योगफल तयार पारेको थियो। उसका लागि पृथ्वीबास कोटाले 84 र अदिल खानले 63 रनको योगदान गरे। यस्तै प्रदेश एकले दिएको 103 रनको सामान्य चुनौती गण्डकीले 37 ओभरमा 8 विकेट गुमाएर भेटाए। उसको जितमा अर्जुन कुमार र दीपक डुमरेले समान 35 रन बनाए। पहिला ब्याटिङ गरेको प्रदेश एक 27.4 ओभरमा 102 रनमा समेटेको थियो। कप्तान सिद्धान्त लोहनीले सर्वाधिक 24 रन बनाए। गण्डकीका सुभाष भण्डारी र विशाल पौडेलले समान 4 विकेटले लिगमा भोलि लुम्बिनी प्रदेश र प्रदेश दुई तथा गण्डकी प्रदेश र कर्णाली प्रदेश बीच खेल हुनेछ। अस्ट्रेलियाले चौथो तथा निर्णायक टेस्ट क्रिकेटमा इन्डिया सामु 328 रनको लक्ष्य प्रस्तुत गरेको छ। बिना क्षती 28 रनबाट आज चौथो दिनको खेल थालेको अस्ट्रेलिया 294 रनमा अल आउट भएपछि भ्रमणकारी टोली इन्डियाले सो लक्ष्य पाएको हो। अस्ट्रेलियाका लागि स्टेभेन स्मिथले 55 रन बनाए। मोहम्मद सिराजले 5 र शार्दुल ठाकुरले 4 विकेट लिए। पहिलो इनिङ्समा अस्ट्रेलियाले 369 रनको योगफल तयार पारेको थियो। 328 रनको लक्ष्य पक्षाएको इन्डियाले चौथो दिनको खेलको समाप्तिमा बिना क्षती 4 रन बनाएको छ। पहिलो इनिङ्समा इन्डियाले 336 रन बनाएको थियो। श्रीलङ्का विरुद्धको पहिलो टेस्ट क्रिकेटमा इङ्ल्यान्ड 7 विकेटले विजयी भएको छ। यो सँगै 2 म्याचको सिरिजमा भ्रमणकारी टोली 1-0 अगाडि छ। श्रीलङ्काले दिएको 74 रनको सामान्य लक्ष्य इङ्ल्यान्डले अन्तिम दिन आज 3 विकेट गुमाएर भेटाएको छ। पहिलो इनिङ्समा इङ्ल्यान्डले 421 रन बनाएको थियो। पहिलो इनिङ्समा 135 रनमा अल आउट भएको घरेलु टोली श्रीलङ्काले दोस्रो इनिङ्समा भने 359 रनको योगफल तयार पारेको थियो। दोस्रो टेस्ट शुक्रबार गालेमा शुरू हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी बासु र म पार्वत आज्ञा माग्छौँ। नमस्कार।